के पढ्यो भने फेरि भन्छ भन न भन्नको लागि त एनी टाइम नडराइकन क्लासमा क्वेसन सोध्नु। ल अब नाम त हेरिहाल्यौ एक्टिभ फिल्टर र अब तिमीहरूलाई पहिलो च्याप्टरमा पढाएको फेरि त्यो लाइनलाई म रिपिट गर्नुपर्छ। एक्टिभ फिल्टरको डिफिनेसन भनेको थिएँ त्यस्तो फिल्टर जुन फिल्टरभित्र इन्डक्टर हुँदैन, केयर गर है, इन्डक्टर हुँदैन, रेसिस्टर र क्यापेसिटर जतिवटा भए पनि मतलब छैन, र एउटा एक्टिभ कम्पोनेन्ट अपरेसनल एम्प्लिफायर, अरू पनि हुन सक्थ्यो तर फिल्टरमा एक्टिभ कम्पोनेन्टको ठाउँमा अपरेसनल एम्प्लिफायर युज गरिन्छ। त्यही भएर अब क्यारेक्टरिस्टिक हेर, एटलिस्ट वान ओप एम्प, एज मेनी नम्बर अफ रेसिस्टर एन्ड क्यापेसिटर, नो इन्डक्टर हो। यति कुरा मिलेर बनेको फिल्टरको नाम हो एक्टिभ फिल्टर। अब यो च्याप्टरमा हामीले पहिला फर्स्ट अर्डर एक्टिभ फिल्टर पढ्नु छ, त्यसपछि सेकेन्ड अर्डर एक्टिभ फिल्टर पढ्नु छ, र यही फर्स्ट अर्डर र सेकेन्ड अर्डर मिलाएर थर्ड एन्ड हायर अर्डर फिल्टरको डिजाइन पनि स्टडी गर्नु छ। अब अपरेसनल एम्प्लिफायर त स्योर युज हुने भयो एक्टिभमा, त्यही भएर म थोरै टाइम रिभ्यू अफ अपरेसनल एम्प्लिफायरको टपिक सुरु गर्दैछु। सिलेबसमा पनि भनिएको छ रिभ्यू अफ ओप एम्प, र तिमीहरूलाई पहिला पढेको ओप एम्पको कुरालाई रिभ्यू गरिदियो भने अलिकता सजिलो हुन्छ यो च्याप्टरको फलोइङ टपिक गर्नको लागि। आइडियल एन्ड रियल क्यारेक्टरिस्टिक तिमीहरू ओप एम्पको पढेका छौ, केही भनिहालौँ, केही मात्रै। आइडियल ओप एम्पको इनपुट इम्पिडेन्स इन्फाइनाइट हुन्छ, द्याट मिन्स करेन्ट कहिले पनि भित्र छिर्दैन। आउटपुट इम्पिडेन्स 0 हुन्छ, आउटपुटमा कहिले पनि लोडिङ इफेक्ट और भोल्टेज ड्रप हुँदैन। इन्फाइनाइट इनपुट, इन्फाइनाइट ओपन लुप गेन हुन्छ हो, इन्फाइनाइट CMRR हुन्छ एन्ड सो अन। रियलमा जस्ट त्यसको एप्रोक्सिमेट भ्यालु भन्ने हो। इनपुट इम्पिडेन्स भेरी हाई हुन्छ, इन्फाइनाइट हुँदैन। आउटपुट इम्पिडेन्स भेरी लो हुन्छ, 0 हुँदैन। ओपन लुप गेन भेरी हाई हुन्छ, इन्फाइनाइट हुँदैन। CMRR को भ्यालु पनि भेरी हाई हुन्छ, इन्फाइनाइट हुँदैन एन्ड सो अन। यो दुईटै आइडियल र रियल ओप एम्पको लागि एउटा कमन क्यारेक्टरिस्टिक हो। त्यो कमन क्यारेक्टरिस्टिकको नाम हो भर्चुअल सर्ट सर्किट। र पक्कै इलेक्ट्रोनिक्सको स्टुडेन्ट्स हौ, सम्झेकै होला भर्चुअल सर्ट सर्किट। त्यसको मिनिङ के हो भने ओप एम्पलाई यसरी डिजाइन गरेको छ कि ओप एम्पको दुईटा इनपुट टर्मिनल्स मध्ये एउटा इनपुट टर्मिनलमा जति भोल्टेज एपियर हुन्छ अटोमेटिकली सेम भोल्टेज अर्को टर्मिनलमा पनि एपियर भइदिन्छ। यही एउटा टर्मिनलको भोल्टेज अटोमेटिकली अर्को टर्मिनलमा एपियर हुने फेनोमेननलाई भनिन्छ भर्चुअल सर्ट सर्किट। अब अपरेसनल एम्प्लिफायरलाई ग्राफिकली यसरी सिम्बलाइज गर्न सक्छौँ। दुईटा इनपुट टर्मिनल, एउटा प्लस वाला अर्को माइनस वाला। प्लस वालाको नाम हो नन इन्भर्टिङ इनपुट टर्मिनल, माइनस वालाको नाम हो इन्भर्टिङ इनपुट टर्मिनल। ओन्ली वान आउटपुट लाइन हुन्छ, त्यसको नाम हो आउटपुट। अब यहाँनिर माइनस ग्राउन्डसँग जोडिया छ, यसको मिनिङ के हो भने कहिले पनि अपरेसनल एम्प्लिफायरको आउटपुटलाई तिमीलाई मल्टिमिटरबाट मेजर गर्नु छ भने के गर्ने, मल्टिमिटरको पोजिटिभ टर्मिनल यो आउटपुटमा राख्ने, नेगेटिभ टर्मिनललाई ग्राउन्डसँग जोड्ने, अनि जहिले पनि आउटपुटमा एउटा टर्मिनल भएकोले आउटपुट भोल्टेज ग्राउन्डको रिस्पेक्टमा मेजर गरिन्छ। त्यही यहाँ ग्राउन्ड बनाएर हाइलाइट गरेको। ओप एम्पलाई अपरेट गर्न आउनको लागि दुईटा पावर सप्लाई चाहिन्छ, पोजिटिभ पनि एउटा अर्को नेगेटिभ पनि। त्यही यहाँनिर यो माथिको भर्टिकल बारले पोजिटिभ पावर सप्लाई रिप्रेजेन्ट गर्छ, तलको भर्टिकल बारले नेगेटिभ पावर सप्लाई युज गर्छ। अबदेखि कहीँ पनि ओप एम्पको ग्राफिकल सिम्बल बनायो भने यो पोजिटिभ र नेगेटिभ दुईटा टर्मिनल सो नगर्ने, अभियस हो। ओप एम्प निड्स टू पावर सप्लाइज, वान पोजिटिभ एन्ड वान नेगेटिभ। यही ओप एम्पलाई इन्भर्टिङ र नन इन्भर्टिङ नाम दिनुको रिजन के हो भने यो प्लस वाला टर्मिनलमा इनपुट राखेर आउटपुट क्याल्कुलेट गर्यो भने आउटपुटको भ्यालु इनपुट इन्टु समथिङ भए पनि इनपुट जे साइनको हुन्छ, जे पोलारिटीको हुन्छ, आउटपुटमा पनि त्यही साइन या पोलारिटी आउँछ। यसले पोलारिटी और साइनलाई उल्टो नगर्ने भएकोले यसको नाम नन इन्भर्टिङ। तर यो नेगेटिभ टर्मिनलमा कुनै पनि इनपुट दिएर हामी आउटपुट मेजर गर्यौँ भने त्यो इनपुट र आउटपुटको साइन एकअर्काको उल्टो हुन्छ। इनपुट पोजिटिभ भए आउटपुट नेगेटिभ, या इनपुट नेगेटिभ भए आउटपुट पोजिटिभ। यसले साइन और पोलारिटीलाई इन्भर्ट गर्ने भएकोले यसको नाम हो इन्भर्टिङ टर्मिनल। द्याट्स वाइ यो ओप एम्पलाई दुईटा मोड्समा काम गर्न सकिन्छ, एउटा इन्भर्टिङ मोडमा अर्को नन इन्भर्टिङ मोडमा। यो दुईटा मध्ये मोस्ट कमनली युज मोड भनेको इन्भर्टिङ मोड हो। त्यो इन्भर्टिङ मोडको मैले चारवटा पहिला पढेको सर्किटको इक्जाम्पल सो गर्छु, नन इन्भर्टिङको एउटा सो गर्छु, बाँकी तिमीहरू नन इन्भर्टिङको हेर्ने। द इन्भर्टिङ मोड अपरेसनको पहिलो इक्जाम्पल बेसिक एम्प्लिफायर, र यसको सिम्पल फिगर यो हो। पोजिटिभ टर्मिनललाई ग्राउन्ड गर्ने, नेगेटिभ टर्मिनलमा पावर VE दिँदै एउटा इम्पिडेन्स Z1 और Zin दिने,
इनपुट र आउटपुटको बीचमा एउटा फिडब्याक दिनुपर्छ एम्प्लिफायरको काम गराउनको लागि र फिडब्याकको नाम राखे Z2 और ZF। अब म डेरिभेसन गरिन, 2-4 लाइनको डेरिभेसन हो, तिमीहरू गरेकै छौ, म डाइरेक्ट लेख्दैछु। यस्तो सर्किटको V out by V in को नाम हो भोल्टेज गेन, त्यही भएर भोल्टेज गेन इक्वल टु V out by V in इक्वल टु माइनस Z2 by Z1 आउँछ र आउटपुट बाई इनपुट भोल्टेजलाई ट्रान्सफर फंक्सन पनि भनिन्छ, त्यही भएर V out by V in को नाम हो ट्रान्सफर फंक्सन इक्वल टु माइनस Z2 by Z1। तिमी ZF by Z in लेखे पनि हुन्छ, मैले लेखेको सिम्बल अनुसार। अब दुईटा केसेस सो गर्दैछु। यदि Z1 पनि एउटा रेसिस्टर R1, Z2 पनि एउटा रेसिस्टर R2 हो भने त्यो कन्डिसनमा TS को भ्यालु माइनस R2 by R1 आउँछ। दोस्रो केस Z1 र Z2 को न्यूमेरिक भ्यालु एक्ज्याक्टली सेम छ भन्नाले Z1 पनि 1 ओम रेसिस्टर, Z2 पनि 1 ओम रेसिस्टर छ भने त्यो कन्डिसनमा ट्रान्सफर फंक्सनको भ्यालु -1 आउँछ। -1 आउनुको मिनिङ V out by V in इक्वल टु -1, त्यही भएर V out इक्वल टु माइनस V in। V out र V in को म्याग्निट्युड एक्ज्याक्टली सेम भएकोले यसको नाम हो युनिट गेन एम्प्लिफायर। माइनस साइन त हुन्छ नै इन्भर्टिङ मोडमा, जहिले पनि आउटपुट इज नेगेटिभ अफ इनपुट। र दोस्रो सर्किटको नाम हो इन्टिग्रेटर र इन्टिग्रेटरको लागि सम्झिनु पर्छ। दोस्रो इन्टिग्रेटर हैन, पहिला समिङ एम्प्लिफायर गर्दैछु, त्यसपछि तेस्रोमा इन्टिग्रेटर गरौँला। अपरेशनल एम्प्लिफायर को इनपुटमा 2 or more than 2 भोल्टेजेस दियो भने के आउँछ रिजल्ट त्यो सो गर्दैछु। मानौ फिडब्याकमा रेसिस्टर RF जोडेको, इनपुटतिर n वटा भोल्टेजेस V1 V2 देखि Vn, जम्मैलाई पास गरेको रेसिस्टेन्सेस R1 R2 देखि Rn सबैलाई नेगेटिभ टर्मिनलमा जोडेको छु, पोजिटिभलाई ग्राउन्डसँग जोडेको छु। यो केसमा यसको ट्रान्सफर फंक्सन निकाल्यो भने या आउटपुट भोल्टेज निकाल्यो भने आउटपुट भोल्टेज यति आउँछ V0 इक्वल टु माइनस अफ V1 into RF by R1 plus V2 into RF by R2 plus ... लास्टमा प्लस Vn into RF by Rn। र अहिलेको लागि हेर्यो भने जम्मै V1 V2 हरु एड भएको छ, तर सिम्पली एड नभएर समथिङले मल्टिप्लाई हुँदै एड भएको छ, त्यही भएर अहिलेको केसमा द आउटपुट इज इक्वल टु वेटेड सम अफ इनपुट्स। र यसको नाम राखे नाउ द आउटपुट इज इक्वल टु वेटेड सम अफ इनपुट। अब यसको पनि दुईटा स्पेशल केस कन्सिडर गर्दैछु। यदि R1 देखि Rn सम्मको भ्यालु सेम र त्यो भ्यालु RF सँग पनि इक्वल भयो भने भन्नाले जम्मै रेजिस्टेन्सको भ्यालु सेम भयो भने त्यो कन्डिसनमा V0 इक्वल टु माइनस अफ V1 प्लस V2 प्लस ... लास्टमा Vn। यो केसमा प्योरली इनपुट्सहरु एड भएर आउटपुटमा आएकोले अहिलेको लागि आउटपुट इज इक्वल टु अल्जेब्रिक एडिसन अफ इनपुट या अल्जेब्रिक सम अफ इनपुट। लास्ट एउटा कन्डिसन फेरि सो गर्दैछु। R1 देखि Rn सम्मको भ्यालु इक्वल र त्यो भ्यालु RF बाइ n सँग इक्वल। अघि जम्मै रेजिस्टेन्स सेम, तर अहिले n वटा रेजिस्टेन्सको भ्यालु सेम र त्यो n वटा रेजिस्टेन्सको भ्यालु RF बाइ Rn राख्यो भने माथिको इक्वेसनमा यो लेट गरेको भ्यालु राख्यो भने अब आउटपुट बिकम्स माइनस अफ V1 प्लस V2 प्लस ... प्लस Vn ओभरअल डिवाइडेड बाइ n। n वटा भोल्टेजेसको एडिसन बाइ n भएकोले दैट मस्ट बी द एभरेज अफ इनपुट भोल्टेज, त्यही भएर साइडमा लेखेको छु नाउ आउटपुट इज इक्वल टु एभरेज अफ इनपुट्स। र समिङ एम्प्लिफायरबाट म 3 थरीको आउटपुट सो गरे, वेटेड सम अफ इनपुट पनि ल्याउन सक्छु, अल्जेब्रिक सम अफ इनपुट पनि ल्याउन सक्छु र फाइनली एभरेज पनि निकाल्न सक्छु। तेस्रो सर्किटको नाम हो इन्टिग्रेटर र इन्टिग्रेटरको मिनिङ इनपुटमा रेसिस्टर र फिडब्याकमा एउटा क्यापेसिटर राख्यो भने त्यस्तो ओपन सर्किटलाई भनिन्छ इन्टिग्रेटर। भन्नुको रिजन के हो भने अब अहिले म इन्टिग्रेसनको टर्ममा यसको ट्रान्सफर फंक्सन डिराइभ गरिरहेको छुइनँ, म यसको टर्ममा गर्दैछु सिन्स मलाई RC युज गर्नु छ, RC हरुमा यसको रोल हुन्छ। नभए तिमीहरूले पहिला इलेक्ट्रोनिक सब्जेक्टमा यसको आउटपुट निकाल्दाखेरि रिलेसन पक्कै यसरी आथ्यो होला, आउटपुट इज डाइरेक्टली प्रोपोर्सनल टु इंटीग्रेशन अफ इनपुट, बी आउट इज डाइरेक्टली प्रोपोर्सनल टु इंटीग्रेशन अफ बी इन भएकोले यसको नाम हो इंटीग्रेटर। अहिले त्यो सेन्समा नभएर मलाई फिल्टरमा चाहिएको सेन्समा यसको ट्रान्सफर फंक्सन निकाल्दैछु। ल अब आर भन्ने रेजिस्टरको इम्पिडेन्स Z1 मानौं, सी भन्ने क्यापेसिटरको इम्पिडेन्स Z2 मानौं, त्यो कन्डिसनमा यो सर्किट पहिलो सर्किट जस्तो देखिन्छ, त्यही भएर V out by V in इक्वल टु माइनस Z2 by Z1। अब लेफ्टतिर भनेको ट्रान्सफर फंक्सन, Z2 भनेको क्यापेसिटरको इम्पिडेन्स सबलाई थाहा छ 1/CS हुन्छ, Z1 भनेको R को इम्पिडेन्स R नै हुन्छ, that's why it becomes -1/CS। this is the transfer function of integrator। फेरि यसमा एउटा स्पेशल केस R1 को भ्यालु 1 ओम र C1 को भ्यालु 1 फ्याराड जिम गर्यो भने त्यो कन्डिसनमा ट्रान्सफर फंक्सन बिकम्स -1/S।
अब तलको स्पेशल केस नसम्झे पनि हुन्छ, मेन माथिको सम्झिनु पर्यो र तिमीलाई चाहिने बेलामा यसलाई म्यानिपुलेट गरेर आफ्नो सर्किटमा युज अर एनालाइज गर्न सक्छौ। अब चौथो सर्किटको नाम अहिले लसी इन्टिग्रेटर। लसी इन्टिग्रेटर फिगर बनाउन सजिलो, पहिला इन्टिग्रेटर बनाऊ। इन्टिग्रेटर बनाउनको लागि हेर, इनपुटमा रेसिस्टर, फिडब्याकमा एउटा क्यापेसिटर र फिडको क्यापेसिटरको प्यारेललमा एउटा रेसिस्टर थप्देऊ। अब बल्ल त्यो सर्किटको नाम हुन आउँछ लसी इन्टिग्रेटर। अगेन लसी इन्टिग्रेटरको ट्रान्सफर फङ्सन निकाल्न पुरानै कन्सेप्ट हो। म के गर्दैछु भने R1 को इम्पिडेन्स Z1 मान्दैछु, R2 र C2 को प्यारेलल कम्बिनेसनको इम्पिडेन्सको नाम Z2 मान्दैछु। त्यो भएर इनपुटमा Z1 फिडब्याकमा Z2 भएकोले फेरि ट्रान्सफर फङ्सन -Z2/Z1। Z1 भनेको रेसिस्टर R1 को हो, त्यही भएर R1 लेखे। Z2 भनेको प्यारेलल कम्बिनेसन अफ R2 एन्ड C2 हो। R2 भनेको R2, C2 भनेको 1/C2S, R2 प्यारेलल 1/C2S। सबलाई प्यारेललको फर्मुला थाहा छ, गर्दै जाऊ। मेरो यो नोट्समा म दुई ठाउँमा अस्ति म लेख्दाखेरि बिगारेछु। के बिगारेछु भने यो फिगरमा कतै पनि C1 छैन है। त्यही भएर हेर त, सेकेन्ड लास्ट लाइनमा C1 लेखेको छ, तिमीहरू करेक्सन गर्ने यो C2 हो है। लास्ट लाइनमा पनि माथि हेर त C1 लेखेको छु, यो C1 होइन C2 हो। बाँकी जम्मै कुरा राइट हो। अब ट्रान्सफर फङ्सन म रिड गरिदिन्छु लास्टको तीनटा। त्यसको ट्रान्सफर फङ्सन अहिलेकै कन्सेप्ट Z2/Z1 विथ नेगेटिभ साइन निकाल्यो भने -R2/R1 इन्टु 1/R2C2S प्लस 1। तल R2C2 कमन लिदियो भने तलको R2 र माथिको R2 क्यान्सल हुन्छ, तल R1C2 हुन्छ। यही C2 को ठाउँमा म C1 लेख्न पुगेको छु। त्यो नेक्स्ट ट्रान्सफर फङ्सन -1/R1C1 इन्टु R1C1 होइन R1C2 इन्टु 1/S प्लस R2C2 1/R2C2। अब यसैमा यो टर्मलाई माथि लेखिदियो भने पनि हुन्छ, त्यही भएर यसलाई माथि लेख्यो भने -1/R1C2 बुझ्ने है, R1C2 ओभरअल डिभाइडेड बाई तलको भ्यालुको सेम छ S प्लस 1/R2C2। अब यो जम्मै सर्किट तिमी सम्झिनुपर्छ। यो च्याप्टर र सब्जेक्टको लागि जम्मैको ट्रान्सफर फङ्सन पनि सम्झिनुपर्छ। यो जम्मै पढेकै थियो, त्यही भएर म तँलाई क्लियर भयो? यस सर। ल अब नन इन्भर्टिङको लागि म एउटा मात्र सो गर्दैछु, बाँकी फेरि तर म डिफ्रेन्सिएटर कति युज गरिनँ, पढाइनँ। किन? यो सब्जेक्टमा डिफ्रेन्सिएटरको युज छैन है, त्यही भएर युज नभएको कुरालाई किन रिभ्यू गरेँ। ल अब नन इन्भर्टिङ मोडमा नामले नै भन्छ, अब इनपुट हामी पोजिटिभ टर्मिनलमा दिनुपर्छ। त्यो सर्किटमा हेर, पोजिटिभमा इनपुट दिएको, तर फेरि इम्पिडेन्स र फिडब्याक त पहिला जस्तै दिएको छु, खालि यहाँनिर ग्राउन्डसँग जोडे, पावर अब नेगेटिभमा नदिने। यसको डेरिभेसन फेरि म गर्दिनँ, पहिला तिमीहरू गरेकोले V0/Vin = 1 प्लस ZDF/Zin हुन्छ, 1 प्लस फिडब्याक बाई इनपुट, द्याट्स वाइ TS = 1 प्लस Z2/Z1। अगेन Z1 र Z2 दुईटै रेसिस्टर हो भने TS = 1 प्लस R2/R1 बन्न पाइयो। दिस इज द फर्मुला अफ ट्रान्सफर फङ्सन और भोल्टेज गेन फर नन इन्भर्टिङ बेसिक एम्प्लिफायर। अब यो तलको रिलेसनले एउटा कुरा हाइलाइट गर्छ, पछि काम लाग्छ, यही च्याप्टरमा सम्झिराख्नुपर्छ। त्यो के हो भने TS = 1 प्लस R2/R1 हो। तिमीहरूमा एउटा क्वेसन के छ भने R2/R1 को भ्यालु पोजिटिभ कि नेगेटिभ कि कान्ट से? ल एकजनाले भन्यो, बाँकीले अब सुनिहाल्यो। राइट भनेको छु। रेसिस्टर, क्यापेसिटर, इन्डक्टर कहिले पनि नेगेटिभ हुँदैन, त्यही भएर R2 र R1 नेभर नेगेटिभ हुन्छ। नेभर नेगेटिभ हुनुको मिनिङ, अब TS को भ्यालु भन <1 > 1 कान्ट से >1। योबाट कन्क्लुजन के आयो भने नन इन्भर्टिङ मोडमा तिमी कहिले पनि <1 गेन एचिभ गर्न सक्दैनौ, <1 ट्रान्सफर फङ्सन एचिभ गर्न सक्दैनौ। जहिले पनि गेन और ट्रान्सफर फङ्सनको भ्यालु <1 नै आउँछ। तर नन अघिको इन्भर्टिङमा हेर त TS = -Z2/Z1 थियो, त्यहाँनिर कतै पनि एडिसन थिएन, त्यही भएर त्यसको भ्यालु <1 पनि हुन सक्छ, <1 पनि हुन सक्छ, =1 पनि हुन सक्छ। अहिले अलवेज <1 अब तिमीहरूलाई होमवर्क छोड्दैछु, यो नन इन्भर्टिङको लागि समिङ एम्प्लिफायरको सर्किट र फिगर विथ फाइनल फर्मुला सम्झिने, इन्टिग्रेटरको पनि सम्झिने। यो केसमा फेरि लसी इन्टिग्रेटर यो केसको नहेर्ने, यो केसको डिफ्रेन्सिएटर पनि नहेर्ने, तीनटा सर्किट मात्र हेर्ने। यति गर्यो भने मलाई चाहिने ओपेनको कुरा म डिल गरिसके। अब बल्ल फिल्टरको डिजाइन सिकाउँदैछु। अहिले सबभन्दा पहिला फर्स्ट अर्डर एक्टिभ फिल्टरको डिजाइन सिकाउँदैछु। त्यही भएर टाइटल हेर, फर्स्ट अर्डर एक्टिभ सेक्सन भन या फर्स्ट अर्डर एक्टिभ फिल्टर भन।
सेक्सन किन बन्यो त्यसको रिजन भनौँ। प्यासिभ फिल्टरमा थर्ड अर्डर डिजाइन जस्तो सम्झ त तिमीहरूको लास्ट क्लासमा सेकेन्ड अर्डर डिजाइन गरे, थर्ड अर्डर डिजाइन गरे। थर्ड अर्डर डिजाइन गर्दाखेरि सेकेन्ड अर्डरकै क्यालकुलेसनलाई काम गरे कि रिक्यालकुलेसन गर्नु पर्यो थियो, न्यू क्यालकुलेसन? अहिले भनेनौ, फेरि म क्वेसन रेज गरेँ। लास्ट क्लासमा मैले प्यासिभमा फर्स्ट अर्डर, सेकेन्ड अर्डर, थर्ड अर्डर गरेँ। तिमीहरू 2-3 जनाले घरमा फिफ्थ अर्डर पनि गर्यो। मेरो क्वेसन सेकेन्ड अर्डरको म सोलुसन गरेँ। थर्ड अर्डरको सोलुसनलाई सेकेन्ड अर्डरले हेल्प गरेको थियो कि बिगिनिङबाटै गर्नु पर्यो थियो? पुरानोले पटक्कै हेल्प गरेको थिएन। तर एक्टिभ फिल्टरमा अब पछि फिल गरिहाल्छु यो च्याप्टरमा। फर्स्ट अर्डर र सेकेन्ड अर्डरलाई छुट्टा छुट्टै पढेपछि अब बाँकी अर्डरको लागि नयाँ सर्किट पढ्नु पर्दैन हो। जस्ट क्यास्केड कम्बिनेसन अफ फर्स्ट अर्डर एन्ड सेकेन्ड अर्डरलाई एकै ठाउँमा राख्यो भने अटोमेटिकली त्यसले मोर अर्डरको भन्छ। त्यही भएर यहाँनिर सेक्सन भन्ने वर्ड राख्नुको रिजन के हो? दिस इज फर्स्ट अर्डर एक्टिभ फिल्टर। फर्स्ट अर्डर मात्र डिजाइन गर्न भनिएको छ, यो एउटा युज गर। यदि हायर अर्डर डिजाइन युज गर्न भनिएको छ भने यस्ता 2-4 वटा सर्किटलाई क्यास्केडमा जोडे पनि काम हुन्छ। त्यही भएर अहिले फर्स्ट अर्डर एक्टिभ सेक्सन भनेको छु। अल्टिमेटली यो फर्स्ट अर्डर एक्टिभ फिल्टर हो। इन्भर्टिङ मोडमा पनि फर्स्ट अर्डरलाई डिजाइन गर्नु छ, नन इन्भर्टिङमा पनि डिजाइन गर्नु छ। पहिला इन्भर्टिङ मोडको डिजाइन सिकाउँदैछु र इन्भर्टिङ मोडको बेसिक फिगर हो यही। अघि सुरुमै यो पहिलो फिगर सो गरिसकेको छु र यसको ट्रान्सफर फङ्सन V2/V1 को भ्यालु पनि थाहा छ, -Z2/Z1। बाँकी कुरा यहाँनिर नहेर, बाँकी कुरा यहाँनिर सर्टमा डिराइभ गरेको छ। म तिमीहरूलाई डिटेलमा डिराइभ गरिदिन्छु अनि बल्ल यो स्लाइडलाई फेरि म रिपिट गरेर तिमीहरूलाई एक्सप्लेन गर्छु। र त्यही भएर म व्हाइट बोर्डको फेरि युज गरेँ। अब केही म डेरिभेसन गर्दैछु, हेर्दै जाउँ। मानौँ अघि त सर्किटको लेखिसकेको छु, फेरि लेख्दैछु। सर्किटको ट्रान्सफर फङ्सन हामीले युज गर्ने इन्भर्टिङको ट्रान्सफर फङ्सन थियो -Z2/Z1। यो Z2 र Z1 भनेको इम्पिडेन्स हो, अघि लेखि जानेको है। अब मानौँ मलाई क्वेसनले के भनेको छ, गिभेन भन्दैछु। गिभेन क्वेसनले भनेको छ यो ट्रान्सफर फङ्सनलाई फर्स्ट अर्डर एक्टिभ फिल्टरले डिजाइन गरेर ट्रान्सफर फङ्सनको भ्यालु म यो लेखेँ, TS इक्वल टु माइनस A इन्टु S प्लस Z1 डिवाइडेड बाई S प्लस P1। अब तिमीहरूको एउटा कन्फ्युजन आयो होला, Z1 दुई ठाउँमा देखियो, यही कन्फ्युजनलाई क्लियर गर्दैछु पर्छ। अनि बल्ल यो लेखेको कुरा बुझ्छौ, त्यसको लागि अर्को युज गरौँ न। ल यो के भनेको अ कन्स्टेन्ट हो, यसलाई भनिन्छ दिस इज कल्ड कन्स्टेन्ट। कन्स्टेन्ट भनेको एउटा न्युमेरिक भ्यालु हो, 2, 4, 5, 7, 8, 10 जति पनि होला। ल यो Z1 भनेको इम्पिडेन्स हैन है, दिस इज अ 0। अब 0 त थाहै छ, माथिको पोलिनोमियलको रुटलाई भनिन्छ 0 र यो P1 भनेको पोल हो र 0 र पोलको भ्यालु फेरि न्युमेरिक होला। त्यही भएर यो दुईटाको भ्यालु पनि कन्स्टेन्ट नै हुन्छ, द्याट मिन्स सम न्युमेरिक नै हुन्छ। त्यही भएर यहाँनिर लेखे खाली जान। तर कन्फ्युज के नहो भने लेफ्टतिरको Z1 इम्पिडेन्स हो, Z2 इम्पिडेन्स हो, तर म राइटतिर लेखेको Z1 भनेको इम्पिडेन्स पनि हैन, ओन्ली पोजिसन अफ 0। जस्तो S+4 माथि लेखेको छ भने यसको मिनिङ के हो? S इक्वल टु -4 मा 0 हो, 0 को भ्यालु -4 हो। ल अब कन्फ्युजन क्लियर भयो? लेफ्ट र राइटतिरको Z1 र Z2 मा डिफरेन्सिएट गर्ने है। अब मेरो टार्गेट के हो भनेर है, क्वेसनले के भन्यो, यो ट्रान्सफर फङ्सन भएको सर्किटलाई डिजाइन गर। के युज गरेर डिजाइन गर? फर्स्ट अर्डर इन्भर्टिङ सेक्सन। फर्स्ट अर्डर इन्भर्टिङ सेक्सनको ट्रान्सफर फङ्सन यो हुन्छ। अब सिम्पल लजिक, यदि यो सर्किटले मेरो काम गर्छ भने सर्किटले दिने ट्रान्सफर फङ्सन र मैले खोजेको ट्रान्सफर फङ्सन एक्ज्याक्टली सेम भयो भने त दुईटै सेम भयो नि। त्यही भएर म अब दुईटैलाई इक्वेट गरेर सल्भ गर्दैछु। त्यही भएर यो गिभेन ट्रान्सफर फङ्सनलाई गिभेन सर्किटले इम्प्लिमेन्ट गर्नु छ भने द्याट मस्ट बी सेटिस्फाइड। द्याट मिन्स Z1 भनेको इम्पिडेन्सको रेसियो अफ द सर्किट सुड बी इक्वल टु क्वेसनको ट्रान्सफर फङ्सन माइनस A
इन्टु यस प्लस Z1 फेरि हाइलाइट गर्दैछु सुरुमा भएकोले यो Z1 भनेको इम्पिडेन्स हैन, 0 को पोजिसन हो, सब न्यूमेरिक भ्यालु होला डिवाइडेड बाइ यस प्लस P1। अब दुईतिरै माइनस माइनस साइन क्यान्सल गरौँ, माइनस क्यान्सल माइनस क्यान्सल। अब तल र माथि कम्पेयर गरौँ। कम्पेयर गर्यो भने म दुईटा इक्वेसन लेख्न सक्छु। हेर त, लेफ्टतिरको Z2 इक्वल टु राइटतिर मल्टिप्लाई गरिदिउँ न, माथिको लागि के हुने भयो KS प्लस KZ1 फेरि राइटतिरको यो Z1 भनेको 0 को पोजिसन र तल तल कम्पेयर गर्यो भने Z1 इक्वल टु यस प्लस P1। अब तिमीहरू मलाई भन Z2 को एक्सप्रेसनले कुन कुन कम्पोनेन्ट्स र कुन कम्बिनेसनमा बन्छ? Z1 को भ्यालु हेरेर भन कुन कुन प्यासिभ कम्पोनेन्ट मिलेर बनेको र सिरिज प्यारेलल केमा छ? Z2 भनेपछि सिरिजमा छ, एउटा रेसिस्टर। ल दुईजनाले एन्सर भन्नु ठिक छ। अब यो भनेको के हो भने अल्टिमेटली म लेख्दिन्छु यहाँनिर, दिस इज इक्विभ्यालेन्ट टु सिरिज अफ L and R, L and R। त पनि त्यही हो मतलब series of L and R। ल भन इन्डक्टर एक्टिभ फिल्टरमा आउनु हुन्छ कि हुँदैन? हुँदैन। त्यही भएर मैले जुन एप्रोचबाट काम गरे त्यो एप्रोच राइट एप्रोच कि रङ एप्रोच? सर्किट बन्छ है। फेरि हेर, सर्किट मजाले बन्छ तर त्यो सर्किट एक्टिभ होइन। द्याट्स वाइ त्यसरी तिमी एक्जाममा एक्टिभ फिल्टरलाई डिजाइन गर्यो भने 0 मार्क्स पाउँछौ। सर्किट बन्यो, एक्टिभ बन्यो। ल अब क्वेसन आउँछ कसरी गर्ने। म प्रब्लम पनि जानी सो गरेँ, प्रब्लम नसो गरेर पनि एन्सर सो गर्न सकिन्थ्यो त्यही पनि। ल अब यहाँनिर दुईटा स्टाइल छ है, इन्डक्टर नआउने गरी डिजाइन गर्ने दुईटा स्टाइल छन्। दुईटा स्टाइल तीमध्ये पहिलो स्टाइलको मिनिङ हेर। पहिलो स्टाइलको मिनिङ राइट साइडको एक्सप्रेसनमा हेर त, Z2 बाई Z1 लेफ्टतिर छ, राइट साइडमा K इन्टु S प्लस Z1 बाई S प्लस P1 छ। मेरो सजेसन के भयो भने राइट साइडको इक्वेसनमा तल र माथि यसले डिभाइड गरेर कम्पेयर गर, 100% इन्डक्टर नआउने गरी सर्किट बन्छ। यही काम पहिला गरिहालौ भन्ने कुरा देखिहाल्छौ। ल Z2 बाई Z1 इक्वल टु माथि यसले डिभाइड गर त पक्कै के होला, यो यही टर्म युज गर्दैछु। माथि त KS प्लस KZ1 हो, नभए यो पहिलोचोटि भएकोले फेरि लेखिदिउँ न, तिमीहरूलाई किन कन्फ्युजन गराउने। पहिला माथि के थियो, यस K इन्टु S प्लस Z1। अब माथि म यसले डिभाइड गर्दैछु, डिभाइडेड बाई यस। तल पनि गर्न पाइन्छ, यो त बच्चैदेखि पढ्या छौ। कुनै पनि रेसियो छ भने तल र माथि सेम भ्यालुले डिभाइड गर्न पाइन्छ, सेम भ्यालुले मल्टिप्लाई गर्न पाइन्छ। म गरेको डिभिजन। ल अब कम्पेयर गरेर डाइरेक्ट भ्यालुमा लेख्दैछु। हेर Z2 को भ्यालु पहिलो टर्म के हुने भयो, क्विकली म गरिहालौँ। K इन्टु S बाई S, यस क्यान्सल भयो, K आयो प्लस त्यसपछि दोस्रो टर्म के आयो भने हेर त, K इन्टु Z1 बाई S, यस क्यान्सल भएन त्यही भएर लेख्दैछु जे आयो त्यो KZ1 बाई S। सिमिलरली तल पनि त्यही सिम्प्लिफाई। अब तल त यहाँ लेख्नु भएन, छुट्टा छुट्टै म गर्दैछु। ल Z1 को भ्यालु, Z2 को भ्यालु यो आयो। Z1 को भ्यालु तल र तल कम्पेयर गर, S बाई S 1 भयो प्लस अर्को टर्म P1 बाई S भयो। अब तिमीहरू मलाई सजेस्ट गर Z2 के ले कसरी, Z2 भित्र के छ? Series of resistor and capacitor. क्यापेसिटर। ल दुईजनाले भन्न खोज्यो, राइट छ। अब बाँकीले सुन, यो दुईटै हेर्यो भने अल्टिमेटली के हो, बोथ आर सर्टमा लेख्दैछु सिरिज अफ 1 रेसिस्टर एन्ड 1 क्यापेसिटर। इन्डक्टर नभएकोले यो राइट कि रङ? राइट। उनीहरूले अहिलेको फिगरमा के गर्ने, अहिलेको जुन म स्लाइडमा सो गरेको थिएँ लास्टमा सो गर्छु, Z2 को ठाउँमा एउटा
series of resistor and capacitor बनाउने resistor को भ्यालु k ओम र capacitor को भ्यालु 1 by cs हुन्छ 1 by k z1 z1 को ठाउँमा पनि z1 फाल्ने अब series of resistor and capacitor युज गर्ने resistor को भ्यालु 1 ओम र capacitor को भ्यालु 1 by p1 farad बुझ्यो यो डिजाइन Yes, sir. ल यो डिजाइन सक्यो है एउटा एप्रोच दोस्रो एप्रोच पनि यहाँ शो गर्दैछु हेर दोस्रो एप्रोच के हो भने यो त फर्स्ट स्टाइल भयो सेकेन्ड स्टाइल अब अर्को कलर चुज गर्दिन न तिमीहरुलाई हेर्न सजिलो होस् भनेर ल दोस्रो स्टाइल के भन्दैछु भने लेफ्ट तिर z1 र z2 लाई y1 र y2 मा रिप्रेजेन्ट गर्ने राइट तिर डिवाइड यसले नगर्ने अनि काम गर्ने भन्नाले के भयो अब लेफ्ट तिर हेर त z2 = 1 by y2 म लेख्न पाउँछु एडमिटेन्स भनेकै 1 by इम्पिडेन्स हो इम्पिडेन्स भनेको 1 by त्यस्तै z1 = 1 by y1 लेखे अब तलवाला माथि गयो माथिवाला तल गयो लेफ्ट तिरको काम गरिहालौं त माथि के भयो y1 तल के भयो y2 र राइट साइडमा यसले डिवाइड गरेको छैन त्यही भएर ओरिजिनल इक्वेसन हेर त राइट साइडको इक्वेसन के हो k into s plus z1 क्वेसनकै इक्वेसन लेख्दैछु माइनस माइनस साइन त क्यान्सल भइसकेको छ डिवाइडेड s plus p1 अब यसले डिवाइड नगर्ने अघि नै भनिसके सिम्पली कम्पेयर गर्यो भने हेर के आउला y1 equal मल्टिप्लाई गर्दिन k into s plus k into z1 सिमिलरली यो y1 को भ्यालु आयो y2 को भ्यालु हेर्यो भने तलको भ्यालु s plus p1 अब तिमीहरु हेरेर फेरि मेरो एन्सर भन y1 के ले कसरी मिलेर बनेको भन क्यापेसिटर र रेसिस्टर क्यापेसिटर र रेजिस्टर y2 पनि क्यापेसिटर र रेजिस्टर त्यही भएर योबाट म के भन्न सक्छु बोथ गिव्स पैरेलल कम्बिनेसन अफ pr लेखे पैरेलल कम्बिनेसन अफ r एन्ड c फेरि रेजिस्टर छ क्यापेसिटर छ इन्डक्टर नभएकोले दिस इज अल्सो करेक्ट सर्किट जस्ट अघि के गर्ने z1 को ठाउँमा यो y1 बाट बनेको पैरेलल अफ rc बनाउने z2 को ठाउँमा यो y2 बाट बनेको पैरेलल अफ rc बनाउने मेरो सर्किटको डिजाइन सक्यो r र c को भ्यालु भनिहालौं y1 को ठाउँमा r को भ्यालु 1 by k z1 क्यापेसिटर को भ्यालु k र y2 को ठाउँमा r को भ्यालु 1 by p1 क्यापेसिटर को भ्यालु 1 अब योबाट कन्क्लुजन के आयो भने म तीनटै कुरा भनिहालौं गिवन ट्रान्सफर फंक्सनलाई डाइरेक्ट कम्पेयर नगर्ने इन्डक्टर आउँछ त्यही भएर दुईटा एप्रोच गिवन इक्वेसन को राइट साइड को तल माथि यसले डिवाइड गरेर कम्पेयर गर सिरिज अफ कम्बिनेसन अफ रेजिस्टर एन्ड क्यापेसिटर आउँछ यदि लेफ्ट तिरको z2 र z1 लाई y2 र y1 एडमिटेन्स को टर्ममा राखेर कम्पेयर गर्यो भने त्यो कन्डिसनमा प्यारेलल कम्बिनेसन अफ r एन्ड c आउँछ ल डिजाइन सक्यो यति हो अब तिमीलाई अर्को एउटा इन्फर्मेसन पनि जान्यौ हेर त रेजिस्टर क्यापेसिटर को कति भ्यालु त्यो पनि निकालिसकेका छु यदि तिमी यो फर्मुला घोकेरै गाछौ भने एक्जाममा एकैचोटी क्लियर बन्छ तर मेरो सजेसन यो च्याप्टर को फर्मुला घोकेर नजाऊ यो फर्मुलाहरु यो एक्जाममा गर्नको लागि लेस देन 1 मिनेट टाइम लाग्छ त्यही भएर रफमा यो 1 मिनेट डेरिभेसन गर्ने पक्कै आर र सी को भ्यालु आउँछ मिस्टेक हुने पोसिबिलिटी कम हुन्छ त्यही पनि तिमी घोक्न सक्छौ घोकम रोक्नु तर मेरो सजेसन अब यसैमा एउटा अल्टरनेसन म शो गर्दै छु हेर त यो के माथि छ म यो के लाई तल ल्याउन पाउँछु कि पाउँदिन यसरी भन कसैले पाइन्छ ल यो गरे भने अब फरक के होला हेर त यो पहिलो भ्यालु के कि 1 1 दोस्रो भ्यालुमा के हरायो z1 by s अब तलको बाट हेर त z1 को केसमा s by s डिवाइडेड बाइ k भएकोले यो 1 by कति आउँछ k दोस्रो इक्वेसन के आउँछ p1 by k स्टिल हेर त कन्क्लुजन सिरिज को सिरिजै आयो कि आएन आयो प्यारेलल को प्यारेललै तल पनि आउँछ कि आउँदैन हेर त यो के लाई तल पठायो भने हो त्यही भएर अब तिम्रो च्वाइस हो यहाँनिर म अल्टरनेसन भने माथि के भएकोलाई माथि नै मल्टिप्लाई गरे पनि सिरिज को ठाउँमा सिरिज नै आउँछ प्यारेलल को ठाउँमा प्यारेलल नै आउँछ आर र सी नै आउँछ
त्यो के लाई तलको तल पनि पठाइदियो भने स्टिल सेरिज हुन्छ, प्यारलेल हुन्छ, आर पनि हुन्छ, सी नै हुन्छ, खाली आरसी को न्यूमेरिक भ्यालु फरक हुन्छ। द्याट्स वाइ अब म नेक्स्ट दुईटा चोइस सिकाइसके, के लाई तिमी माथि नै मल्टिप्लाई गरे पनि हुन्छ, तल लगेर डिभाइड गरेर आफ्नो सर्किट बनाए पनि हुन्छ। सिन्स पहिलो च्याप्टरमै भनिसकेको छु, गिभेन प्रोब्लमको लागि ट्रान्सफर फंक्सन एउटा हुन्छ, तर एउटा ट्रान्सफर फंक्सनको लागि न्यूमरस सर्किट हुन्छ, नन युनिक हुन्छ। र स्टुडेन्ट पछि, मान्छे पछि, समय पछि आरसी को भ्यालु फरक आउन सक्छ, तर ट्रान्सफर फंक्सन एक्ज्याक्टली सेम हुनुपर्छ, हुन्छ नि। ल यही कुरालाई अब म त्यो स्लाइडमा शो गर्दिम। फुल डेरिभेसन यहाँ जसरी म गरेको छु त्यहाँ त्यसरी गरेको छैन, तर गरेकै छ त्यहाँ पनि। अब त्यही मटेरियल तिमीहरूलाई शो गरौँ, त्यसको लागि एकैचोटि यहाँबाट हेर। केस 2 म भर्खर एक्सप्लेन गरेँ, अब क्विकली भन्न सक्छु। हेर के छ, मेरो सर्किटको ट्रान्सफर फंक्सन -Z2/Z1, क्वेसनमा सोधेको -KS+Z1/S+P1, र अघि नै भनिसके डाइरेक्ट कम्पेरिजन नगर्ने। डाइरेक्ट कम्पेरिजन गर्यो भने इन्डक्टर आउँछ, त्यही भएर दुईटा स्ट्राटेजी भनेको थिएँ। तीमध्ये पहिलो स्ट्राटेजीको मिनिङ हेर त, Z2 को ठाउँमा 1/Y2 गरेर Y2 तल, Z1 को ठाउँमा 1/Y1 गरेर Y1 माथि। अब Y1 ले माथिलाई कम्पेयर गरे, Y2 ले तललाई कम्पेयर गरे, र K लाई अब तल लगिया छ। हेर माथि K लाई तल S+P1/K गरेको छ। जे होस्, माथिको भ्यालु Y1 हो, प्यारलेल कम्बिनेसन अफ रेजिस्टर एन्ड क्यापेसिटर, तलको भ्यालु पनि Y2 हो, प्यारलेल कम्बिनेसन अफ रेजिस्टर एन्ड क्यापेसिटर। र योबाट क्यापेसिटर एन्ड रेजिस्टरको भ्यालु अघि भनेकै छु, यहाँ पनि भन्न सक्छु। फिगर हेर माथि, अब यहाँनिर यही फिगर हो। Z1 को ठाउँमा Y1 को प्यारलेल कम्बिनेसन अफ रेजिस्टर एन्ड क्यापेसिटर बनाऊ, Z2 को ठाउँमा Y2 को प्यारलेल कम्बिनेसन अफ रेजिस्टर एन्ड क्यापेसिटर बनाऊ। तिनीहरूको भ्यालु यो कम्पेरिजनको चार्टबाट या फर्मुला घोट्या छ भने त्यो अनुसार लेख्न सक्यो। ल सर्किट क्लियर भयो, अघि त डेरिभेसन सबै गरेकै थिए। भनौँ सर्किट पनि बुझ्यो नि। सिम्पली के गरे, यहाँ ओरिजिनल सर्किटमा Z1 थियो, यहाँनिर म Y1 को प्यारलेल कम्बिनेसन बनाएँ। अरू के फरक गरेर, यहाँ मेरो ओरिजिनल सर्किटमा Z2 थियो, म Y2 मा काम गर्दैछु, त्यही भएर Y2 को अनुसार प्यारलेल अफ आरसी बनाएँ। अब सिरिजमा एक्टिभ गर्नु छ भने त्यसको पनि रुल भनेको थिएँ। हेर त, तल र माथि यसले डिभाइड गर्ने, तल र माथि यसले डिभाइड गर्यो भने पहिलो S/S हट्यो, दोस्रो Z1/S हुन्छ, तल पनि S/S हट्यो, दोस्रो P1/S हुन्छ। अगेन यहाँनिर K1 लाई म तल लगेको छु, K1 लाई तल लग्यो भने तल कति हुने भयो, 1+P1/K × S। त्यो अनुसार फेरि Z2 कम्पेयर गर, Z1 कम्पेयर गर, कम्पेयर गर्दाखेरि Z को प्लसले सेरिज बन्छ, त्यही भएर तल सर्किट हेर, Z1 को ठाउँमा सेरिज अफ आरसी, Z2 को ठाउँमा पनि सेरिज अफ आरसी। मजाले यो सर्किट बन्यो। दुईटै सर्किट भ्यालिड सर्किट हो, तिमी एक्जाममा दुईटै डिजाइन गर्नु पर्दैन। थ्योरी सोध्यो भने यो दुईटा भेरिएसन शो गरिदिने, यदि न्युमेरिकल सोध्यो भने तिम्रो इच्छा, सेरिजमा ल्याउनु छ Y को टर्ममा काम गर, प्यारलेलमा ल्याउनु छ यसले डिभाइड गरेर, उल्टो भने सेरिजमा ल्याउनु छ यसले डिभाइड गरेर Z को टर्ममा कम्पेयर गर, प्यारलेलमा ल्याउनु छ Z लाई Y मा लेखेर Y को टर्ममा कम्पेयर गर, सेरिज प्यारलेल आउँछ। ल कम्प्लिटली बुझ्यो यो? यस सर। ल अब अझ यसको एउटा भेरिएसन शो गर्दैछु। मानम क्वेसन यो छ रे, यसलाई हाइलाइट गर्दैछु म। र राम्ररी हेर, म इच एन्ड एभ्री सिनारियोलाई एक्सप्लेन गर्दैछु ताकि एक्जाममा जस्तो नेचरको सर्किट आए पनि तिमी कन्फ्युज हुँदैनौ। ल अहिले के भन्यो भने गिभन ट्रान्सफर फंक्सन इज -K × 1/S+P1। नले माथि 0 एउटा पनि छैन, अघि एउटा 0 थियो, S+Z1 थियो, तल एउटा पोल थियो S+P1, अहिले 0 एउटा पनि छैन, पोल एउटा छ। 100% सेम है, 0% फरक छ। ठ्याक्कै अघि जस्तै गर्ने, के गर्ने, Z2/Z1 लेख्ने, फेरि डाइरेक्ट कम्पेयर नगर्ने, नभए तल इन्डक्टर आइदिन्छ, प्लसले गर्दाखेरि Z मा, यसले गर्दाखेरि। त्यही भएर फेरि स्ट्राटेजी यही हो। हेर है, Z2/Z1 लाई Y1/Y2 लेख्न पाइयो, त्यो कन्डिसनमा कम्पेयर गर्दाखेरि अब एउटा कुरा हेर त, Y1 = 1 आयो। यसको मिनिङ 1 भनेको रेसिस्टर कि क्यापेसिटर कि प्यारलेल? Y1 = 1 हुनुको मिनिङ के हो? रेसिस्टर हो। प्यारलेल हुनको लागि त प्लस भएर अर्को टर्म आउनु पर्छ नि, त्यही भएर Y1 को ठाउँमा एउटा रेसिस्टर बनाउने, R को भ्यालु 1/1, त्यही भएर हेर त, Z1 को ठाउँमा Y1, Y1 को ठाउँमा रेजिस्टर R1। तर Y2 मा प्लस छ। जम्मै कुरा अघि सिकाएको छु, खाली माथि एउटा सिंगल टर्म आयो त्यति हो। अघि दुईटा टर्म थियो, S/समथिङ भनेको यो G क्यापेसिटर हो, P1/K भनेको कन्स्टेन्ट रेजिस्टर हो, रेजिस्टरको भ्यालु K/P1,
क्यापेसिटरको भ्यालु 1/k, त्यही भएर हेर्न सक्छौ 1/k क्यापेसिटर, k/q1 रेजिस्टर, सर्किट बनिसक्यो, प्यारेललमा आयो। त्यसैलाई तिमीलाई सिरिजमा निकाल्नु छ भने के छ र म यहीँनिर भनिहालौँ, तल र माथि यसले डिभाइड गर्ने, तल र माथि यसले डिभाइड गर्यो भने मजाले अब काम गर्न थाल्यो। ल यो दोस्रो भेरिएसन पनि क्लियर भयो। अनि त्यो इक्वेट गर्दाखेरि के जस्तो 100/4 इक्वल्स टु पनि 50/2 सेम हुन्छ नि त, तर भ्यालु माथि माथि सेम किन न फेरि यो हो तिमीले भनेको कुरालाई भनौँ, Z1 र Z2 दुई ठाउँमा छुट्टा छुट्टै छ कि एउटै सर्किटको पार्ट छ? र ट्रान्सफर फंक्सनमा Z1 Z2 छुट्टा छुट्टै हुन्छ कि रेसियोमै हुन्छ Z2/Z1? अनि रेसियोमा भएपछि 10/2 गरे पनि 100 हैन, अब 10/2 भनेको 5 होइन, 100/20 गरे पनि 1000/200 गरे पनि के फरक पर्छ? रेसियो सेम भएपछि मलाई सेम रेसियो त चाहिएको छ, ट्रान्सफर फंक्सन इक्वल टु माइनस Z2/Z1। बुझ्यो तिम्रो क्वेरी? मलाई चाहिएको ट्रान्सफर फंक्सन भनेको रेसियो अफ Z2 एन्ड Z1। द्याट्स वाइ Z1 र Z2 को भ्यालु जे भए पनि दुईटाको रेसियो खोजेकै आयो भने त सक्यो। जस्तो तिमीलाई 5 लेख्नु छ कतैले, कतै 5 लेख्नु छ भने 10 - 5 लेख, त्यही एन्सर हो। 20 - 15 लेख, त्यही एन्सर हो। 100 - 95 लेख, त्यही एन्सर हो। तिनटै इक्वेसन 5 को लागि त 100% करेक्ट छ, कसैले इन्करेक्ट भन्दैन। ल तिम्रो क्वेरी क्लियर गरे? अरु कसैको केही छ? ल छैन भने म फेरि एउटा सिनारियो क्रिएट गर्दैछु, तिमीहरू सोच्ने र भन्ने। यही हो तिमीहरूको कन्फिडेन्स बिल्डअप गर्नको लागि अर्को सिनारियो सो गर्दैछु। मानौँ एक्जाममा यो सोधियो रे के गर्ने, एकैछिन पक्कै माथि जानु हो। ल एक्जाममा तिमीलाई यो सोध्यो, गिभन ट्रान्सफर फंक्सन इज k into s plus z1, फेरि यो z1 0 को पोजिसन हो, अझ म एउटा 0 थप्दैछु, s plus z2 र ओभरअल डिवाइडेड बाई, माइनस पनि साइन राख्दिम न इन्भर्टिङ टर्मिनल भएकोले, s plus p1 into s plus p2। क्वेशन फेरि म रिड गर्दैछु है। क्वेशन के हो भने, डिजाइन एक्टिभ फिल्टर युजिङ फर्स्ट अर्डर एक्टिभ सेक्सन और एक्टिभ फिल्टर फर द गिभन ट्रान्सफर फंक्सन ts इक्वल टु दिस। ल अब तिमीहरू सोचेर भन कसरी गर्ने, या तिमीलाई के फिल हुन्छ? फेरि भन्नु त एकचोटि। क्वेशन फेरि त्यही हो, फर्स्ट अर्डर एक्टिभ फिल्टर डिजाइन गरेर गिभन ट्रान्सफर फंक्सन यो हो, इन्भर्टिङ मोडमा। अहिले इन्भर्टिङ मोड मात्र सिकाएको छु। फ्याक्टराइज गर्नुपर्छ होला। फ्याक्टराइज गर्नुपर्छ होला। ल तिम्रो लजिक राइट कि रङ एकछिनमा भनौँला, अरूले सोच। तिमीहरू कुनै पनि पहिला पढाएको कुरा, आफै पहिला पढेको कुराहरू पटक्कै सम्झिदिनु हो। तिमीहरू कसरी पढ्छौ, एक दुई दिन माइन्डमा हुन्छ, हराइहाल्छ। अब कसैले यो एन्सर भने, यो कति अर्डर इक्वेसन हो? कति अर्डर सुनिएन राम्ररी? ल एकजनाले भन्यो, म अरूलाई सोधिन है। ल तिमीले भनेको राइट हो, दिस इज सेकेन्ड अर्डर। अहिले म तिमीहरूलाई सेकेन्ड अर्डरको फर्मुला थ्योरी पढाएको छु कि फर्स्ट अर्डरको? फर्स्ट। एउटा कमसे कम तिम्रो पहिलो एन्सर त के आउनु पर्थ्यो भने, सर यो न्युमेरिकल त गर्न सकिन्न, यो न्युमेरिकल सेकेन्ड अर्डरको हो, तपाईले त फर्स्ट अर्डर मात्र पढाउनु भएको छ। यतिसम्म पनि भनेनौ के तिमीहरू? तै पनि क्वेशन 100% राइट हो। क्वेशनमा फेरि भन्दैछु है तिमीलाई, यो सेकेन्ड अर्डर भए पनि तिमी फर्स्ट अर्डरकै हेलबाट डिजाइन गर। अब स्ट्राटेजी डेभलप गर्दैछु हेर। स्ट्राटेजी म यसरी युज गरेँ, ल माइनस म यसरी लेखेँ हेर, माइनस
K into S plus Z1 divided by S plus P1. Your overall into minus S plus Z1, Z1 है ना, Z2 divided by S plus P2. अब म पहिलो को नाम राखे, यो पहिलो को नाम T1S, T1S, यो दोस्रो टर्म को नाम राखे T2S. अब तिमीहरु भन्न T1 र T2 कुन अर्डर को? फर्स्ट. अनि तिमीलाई त फर्स्ट म सिकाइसकेको छु, यो पनि फर्स्ट अर्डर हो, यो पनि के हो? फर्स्ट अर्डर. अब के ट्रिक आयो भने तिमी दुई चोटी डिजाइन गर्नु पर्यो अहिलेको सर्किट. पहिला T1S यति लिएर एउटा सर्किट डिजाइन गर, Y मा गर्ने भए प्यारलल मा आउँछ, Z मा गर्ने भए सिरिज मा आउँछ. फेरि अर्को चोटी T2 यो भ्यालु लिएर अहिलेकै एप्रोचबाट दोस्रो सर्किट डिजाइन गर, अगेन सिरिज र प्यारलल आफ्नो इच्छामा. अब अघिको सर्किट मलाई एउटा आयो कि दुईटा आयो? दुईटा. र फेरि ओपेम को कन्सेप्ट युज गर. ओपेम मा ट्रान्सफर फंक्शन को मल्टिप्लिकेशन भनेको ओपेम को सिरिज कनेक्सन और क्यास्केड कनेक्सन हो. क्यास्केड भनेको पहिलो ओपेम को आउटपुटलाई दोस्रो ओपेम को इनपुटमा जोड्ने. र स्ट्र्याटेजी आइसक्यो. पहिला यसको अघि अनुसार सर्किट बनाऊ र पहिलो सर्किट को आउटपुटलाई दोस्रो सर्किट बनाएर दोस्रोको इनपुटमा देऊ. टोटलमा पुरैको सर्किट आइसक्यो. बुझ्यो स्ट्र्याटेजी? अब यस्ता कुराहरू एनालाइज गर्नुपर्छ है. तैपनि मेरो साइडबाट म जम्मै कुरा भन्छु नै. न्युमेरिकलको लागि वेट गर, म 4-5 वटा न्युमेरिकल एकैचोटी पढाउँछु. पहिला थ्योरीको पार्ट सकाइहालौँ. ल यति गर्यो भने इन्भर्टिङ मोडको लागि सिरिज प्यारलल 1 सर्किट मात्र भएको, 2 सर्किट भएको, तीनवटा पनि सोध्न सक्छ के छ र. तीनटा फ्याक्टरमा T3S मान अनि तेस्रोको पनि सर्किट निकाल. कम से कम म फर्स्ट अर्डर नन इन्भर्टिङमा हुन सक्ने अल द पोसिबिलिटीलाई सो गरे. अब न्युमेरिकल गर्नुभन्दा पहिला नन इन्भर्टिङ को थ्योरी पनि डिराइभ गरिदिन्छु अघिकै एप्रोचबाट. अनि बल्ल टाइम रहे आजै न्युमेरिकल गरौँला, नभए भोलि गरौँला नेक्स्ट क्लासमा. ल अब तिमीहरूलाई सो गर्दैछु नन इन्भर्टिङ को थ्योरी. योहरू सबै पढाइसके. अब नन इन्भर्टिङतिर जानु. ल अब यहाँनिर टाइटल फिगर पनि हाइलाइट गरिदिन्छु. यो फिगर पनि अघि हेर म तिमीहरूलाई पढाइसकेको छु नन इन्भर्टिङ को बेसिक एम्प्लिफायरमा. एकैछिन है. अब यो ल अब टपिक हो नन इन्भर्टिङ कन्फिगरेसन. नन इन्भर्टिङ कन्फिगरेसनको लागि यो फिगर अघि बनाएकै छु र ट्रान्सफर फंक्शन पनि अघि म डाइरेक्ट लेखेकै छु. नन इन्भर्टिङको लागि ट्रान्सफर फंक्शन शुड बी 1 plus Z2 by Z1. अब अलिकता प्रब्लम के आयो भने अघि ट्रान्सफर फंक्शन माइनस Z2 by Z1 भएकोले ठ्याक्कै लेफ्टतिर Z2 by Z1, राइटतिर काम गरेर लेफ्ट र राइटलाई कम्पेयर गर्न सक्छ. तर अहिले डाइरेक्ट कम्पेयर गर्न पाइएन सिन्स मेरो सर्किटको ट्रान्सफर फंक्शन 1 plus Z2 by Z1 हो. द्याट्स वाइ अब कम्पेयर गर्नुभन्दा पहिला थोरै म्यानिपुलेसन गर्ने र त्यो म्यानिपुलेसनबाट काम गर्ने. त्यो काम गर्नको लागि यहाँ डेरिभेसन अब सो गर्दैछु र मानौ मैले क्वेसनमा फेरि म अघि 3 थरीको अघि सो गरेको थिएँ. एउटा 0 एउटा पोलवाला पहिला गरे, त्यसपछि 0 नभएको एउटा पोलवाला गरे, तेस्रोमा दुईटा 0 दुईटा पोलवाला गरे. त्यति गर्यो भने मोर देन इनफ भयो. अहिलेको लागि मेरो कन्डिसन फेरि हाइलाइट गर्दैछु हेर त. 0 एउटा पनि छैन, पोल एउटा छ रे. त्यही भएर मानौ क्वेसनले भनेको ट्रान्सफर फंक्शन k into 1 by s plus p1. p1 भनेको पोल, 0 छैन, k भनेको कन्स्टेन्ट अर गेन. र यो ट्रान्सफर फंक्शनबाट इम्प्लिमेन्ट गर्नु छ भने सर्किटको ट्रान्सफर फंक्शन 1 plus Z2 by Z1 सँग म्याच हुनुपर्छ. र अब 1 लाई लेफ्टतिर लग, अल्जेब्रिक म्यानिपुलेसन गर. त्यही भएर राइटतिर कति भयो? Z2 by Z1 इक्वल टु तल हेर k into 1 by s plus p1 minus 1. यसलाई एलसीएम लियो भने यसको भ्यालु आउँछ k minus s minus p1 by s plus p1. k कन्स्टेन्ट हो, p1 कन्स्टेन्ट हो, दुईटैलाई एकै ठाउँमा राखौँ न. k minus p1 लेख्न पाइयो. त्यसपछि नेक्स्ट टर्म के हो? माइनस s. s भन्ने बित्तिकै पक्कै त्यो क्यापेसिटर होला या इन्डक्टर होला. इन्डक्टर हामी ल्याउँदैनौँ, तर यसले क्यापेसिटर र इन्डक्टर दुईटै दिन सक्छ. माइनस s को मिनिङ माइनस क्यापेसिटर और माइनस इन्डक्टर चाहियो. नेगेटिभ भ्यालु अफ क्यापेसिटर एन्ड इन्डक्टर छ कि छैन?
दिनै छोडिया थियो नेगेटिभ भ्यालु अफ क्यापेसिटर एन्ड इन्डक्टर हुन्छ कि हुँदैन हुँदैन द्याट्स वाइ कन्क्लुजन के आयो भने भर्खर लेखेको म क्वेसन जिरो नभएको र एउटा पोल भएकोलाई नन इन्भर्टिङ मोडमा तिमी कहिले पनि यसलाई इम्प्लिमेन्ट गर्न सक्दैनौ त्यही तल लेखेकै छ हेर हो नो प्यासिभ रियलाइजेसन बाई नन इन्भर्टिङ कन्फिगरेसन फ्रम द एबभ इक्वेसन रिजन के हो म भनिसके यहाँ नलेखेको रिजन भनेको नेगेटिभ भ्यालु अफ यस भएकोले त्यसलाई म सिरिजमा लेखे पनि प्यारलेलमा लेखे पनि यसको साइन त चेन्ज हुँदैन र नेगेटिभ यसको मिनिङ कहिले पनि फिजिकली रियलाइज हुँदैन अघि रियलाइज भएको हेर त अघि म सिंगल पोल सिंगल जिरोलाई पनि सर्किट शो गरे एउटा पोल नो जिरोलाई पनि शो गरे दुईटा पोल दुईटा जिरोलाई पनि एप्रोच भने तर अहिलेको लागि वन पोल विथ नो जिरोको सर्किट नन इन्भर्टिङ मोडमा कहिले पनि बन्दैन यु कान्ट रियलाइज र त्यही भएर अब म दोस्रो केस मान्दैछु अब दोस्रो केसको लागि फेरि हाइलाइट गरौँ अब एउटा जिरो एउटा पोल वाला मान्दैछु हेर है इक्वेसन कति भयो मानौँ क्वेसनको ट्रान्सफर फंक्सन अघि जस्तै k इन्टु s प्लस z1 बाई s प्लस p1 एउटा जिरो र एउटा पोल र अहिले म नन इन्भर्टिङ मोडमा गर्नु छ भने दिस ट्रान्सफर फंक्सन शुड बी इक्वल टु ट्रान्सफर फंक्सन अफ माई नन इन्भर्टिङ सर्किट 1 प्लस z2 बाई z1 फेरि कम्पेयर गर 1 लाई अर्को साइड लग म्यानिपुलेसन गर्दाको भ्यालु के देखिन्छ अब शो गर्दैछु हाइलाइट एरिया हटाएर अब सिम्पली 1 लाई लेफ्टतिर लगेर म्यानिपुलेसन गर्यो भने तल एकैचोटी लास्ट भ्यालु हेर सबलाई एलसीएम लिन आउँछ नै z2 by z1 is equal to s into k minus 1 plus k z1 minus p1 divided by s plus p1 यसो हेर्दाखेरि डाइरेक्टली मलाई अब s को भ्यालु नेगेटिभ देखिएको छैन अघि त 100% s को भ्यालु नेगेटिभ देखिएकोले कान्ट रियलाइज अहिले s को भ्यालु डाइरेक्टली नेगेटिभ नदेखिए पनि राम्ररी हेर्यो भने देयर मे बी चान्स अफ नेगेटिभ भ्यालु त्यसैको लागि अब फेरि शो गर्दैछु केही कुरा मानौँ यो क्वेसनमा के को भ्यालु लेस देन 1 छ के को भ्यालु लेस देन 1 भयो भने त्यो कन्डिसनमा आएर त s इन्टु k माइनस 1 पहिलो s भनेको पोजिटिभ आयो कि नेगेटिभ नेगेटिभ आयो भने फेरि रियलाइज गर्न सक्छौ कि सक्दैनौ सकिन्न त्यही तल कुरा लेखिदिएको छ हेर यदि k को भ्यालु लेस देन 1 भयो भने अगेन दिस गिभन ट्रान्सफर फंक्सन cannot be implemented in non-inverting mode due to negative s value. So लेख्या छ can't realize. अब मानौँ k को भ्यालु 1 छ k को भ्यालु 1 भयो भने माथि सब्स्टिट्युट गर त पहिलो टर्ममा 1 minus 1 0 हरायो माथि के बाँकी रह्यो k z1 minus p1 हो डिवाइडेड बाइ s plus p1 k को भ्यालु 1 मानेकोले माथि 1 पनि हरायो z1 minus p1 by s plus p1 अब कमेन्ट गर अब रियलाइज हुन सक्छ कि सक्दैन स्योर तलको पार्ट तल त s plus p1 छ तल कहाँ प्रब्लम छ र माथि नै प्रब्लम सायद इन्फाइनाइट आउँछ र भन न k को भ्यालु 1 भयो भने कसरी इन्फाइनाइट आउँछ मलाई देखाउ न म k इक्वल टु 1 को लागि एनालाइज गर्दैछु नि तिमी अर्को कुरा सोच्ने हैन नि अहिले म k इक्वल टु 1 राख्यो भने पहिलो टर्म 0 भएर हरायो दोस्रोबाट k हटेर z1 माइनस p1 भयो तल k छदै छैन s प्लस p1 नै गयो इन्फाइनाइट त नेभर आउँछ यो केसमा ल अब अघि एकजनाले पोइन्ट आउट गर्यो तल यहाँ पनि एन्सर लेखेकै छ हेर अब यो सर्किटलाई रियलाइज गर्न सकिन्छ प्रोभाइडेड z1 शुड बी ग्रेटर देन p1 किन माथि के आको छ z1 माइनस p1 आको छ र सब्ट्र्याक्सन भएकोले z1 को भ्यालु p1 भन्दा ठूलो छ भने रियलाइज हुन्छ सानो छ भने अगेन रियलाइज हुँदैन त्यही भएर तल लेखेको छु नाउ k इक्वल टु 1 छ भने दिस सर्किट क्यान बी रियलाइज प्रोभाइडेड z1 ग्रेटर देन p1 अब मानौँ z1 ग्रेटर देन p1 छ भने रियलाइज गर्न पाइयो रियलाइज गर्ने अघि दुईटा ट्रिक भनेको थिए ती मध्ये सिरिज एचिभ गर्नु छ भने के भनेको थिए तल माथि यसले डिवाइड गर्ने हेर यही गरेको छु z1 minus p1 by s plus p1 यसको भ्यालु आयो तल माथि यसले डिवाइड गर्यो यसरी भयो स्योर छ माथि पनि माथि कतिवटा टर्म आयो र त z1 minus p1 by s भनेको माथि कतिवटा टर्म एउटा मात्र z1 पनि न्युमेरिक भ्यालु p1 पनि न्युमेरिक भ्यालु z1 ठूलो छ तल अघि मानिसके त्यही भएर
पोजिटिभ बाई यस आउनुको मिनिङ यो एउटा क्यापेसिटर हो। Z2 को ठाउँमा एउटा क्यापेसिटर बनाउने, माथि फिगरमा आएर Z2 भनेको फिडब्याक हो, एउटा क्यापेसिटर बनाए 1/CS को भ्यालु 1/Z1 माइनस P1। तल Z1 लाई कम्पेयर गर त यसले डिभाइड गरिसकेपछि 1 + P1/S, 1 भनेको रेसिस्टर, P1/S भनेको क्यापेसिटर 1/P1, Z को प्लसले भन्छ सिरिज, त्यही भएर छेउमा सर्किट हेर रेसिस्टर एन्ड क्यापेसिटर को सिरिज हो, रेसिस्टर को भ्यालु 1, क्यापेसिटर को भ्यालु 1/P1। त्यही भएर अहिले कन्डिसनल आयो, k को भ्यालु लेस देन 1 छ 100% रियलाइज हुँदैन, k को भ्यालु 1 छ भने र Z1 को भ्यालु P1 भन्दा ठूलो छ भने पक्कै रियलाइज हुन्छ। रियलाइज गरेको सर्किट पनि राइट साइडमा शो गरिसक्यो। ल अब K1 को भ्यालु नट इक्वल टु 1 मान्दै छु है, हेर ल अब अर्को कुरा मानौं K1 को भ्यालु 1 छैन रे, अघि K1 लेस देन 1 लाई गरे, K1 1 को लागि गरे, नाउ K1 लेस देन 1 छैन रे। K1 लेस देन 1 छैन भने K1 या त ठूलो होला या त सानो होला, 1 भन्दा सानो छ भने 100% हुँदैन, अघि नै भनिसके। त्यसको लागि म यसरी एज्युम गर्दै छु है, माथिको रिलेसनमा हेर त, अघिको जेनरल रिलेसन के आथ्यो, Z2/Z1 S * K - 1 प्लस KZ1 माइनस P1/S प्लस P1 र K1 को भ्यालु 1 छैन भने दोस्रो टर्मलाई 0 सँग इक्वेट गरेर काम गर्दै छु। त्यही भएर लेट KZ1 माइनस P1 इक्वल 0। त्यो कन्डिसनमा K = कति आयो, P1/Z1। अब यही K को भ्यालु माथिको इक्वेसनमा सब्स्टिट्युट गरे, इट बिकम्स, अलिकता सानो गरेर दुईटा केस शो गरिहालौं, ल देखेकै होला है। ल अब माथिको इक्वेसनमा हेर त, दोस्रो टर्म KZ1 माइनस P1 0 माने हरायो। त्यसपछि यहाँनिर के छ, K माइनस P1, K को ठाउँमा कति राख, P1/Z1, P1/Z1 राख्यो भने पक्कै एलसीएम लियो भने के हुन्छ, P1 माइनस Z1/P1। त्यही भएर हेर Z1 * P1 माइनस Z1 र यसले डिभाइड पनि गरिसकेको छु म सिरिजमा ल्याउनको लागि। यसले डिभाइड गरेकोले यो यस क्यान्सल भयो, सेकेन्ड टर्म त हराएकै थियो। तल त के छँदै छैन, S + P1/S गर्यो भने 1 + P1/S, 1 + P1/S। अब मेरो सर्किट हेर कस्तो बन्छ, मेरो सर्किट यसरी आयो। तर फेरि यहाँनिर एउटा लिमिटेसन हेर त, Z2 मा के छ, Z1 * P1 माइनस Z1। अब के यसले भन्दैछ, P1 को भ्यालु Z1 भन्दा ठूलो भयो भने मात्र बनाउन सक्छौ। त्यही भएर यहाँनिर कतै एउटा कन्डिसन लेख्या होला, हेर अझ ठूलो गरौँ। नाउ K को भ्यालु लेस देन, K को भ्यालु इक्वल टु 1 छैन भने KZ1 = K P1 माइनस Z1 = 0 मान्ने। त्यो कन्डिसनमा K1 = P1/Z1 आउँछ। त्यसलाई अघिको जनरल इक्वेसनमा राख्यो भने माथि एउटा टर्म आउँछ Z1 * P1 माइनस Z1, जसले गर्दाखेरि P1 को भ्यालु ग्रेटर देन Z1 भयो भने मात्र सिम्प्लिफाई गर्न पाइन्छ। त्यही यहाँ लेख्या छु, P1 को भ्यालु ग्रेटर देन Z1 भयो भने सिम्प्लिफाई हुन्छ। अब तल र माथि यसले डिभाइड गरेकोले माथि एउटा टर्म आयो Z2 मा एउटा टर्म, तल Z1 मा प्लस भएर दुईटा टर्म, सिरिज अफ रेसिस्टर एन्ड क्यापेसिटर आयो। तिम्रो इच्छा छ भने तिमी प्यारलेलमा डिजाइन गर्न सक्छौ। अघि धेरै चोटी भनिसके, लेफ्टतिरको Z2 र Z1 लाई Y1 र Y2 मा लेख, यसले डिभाइड नगर, कम्पेयर गर, स्योर छ दुईटा टर्म कतै आएको छ भने त्यो प्यारलेल कम्बिनेसन अफ RC होला। ल भन, यो तीनटा केसेस बुझ्यौ नन इन्भर्टिङको लागि? ल यति गर्यो भने फर्स्ट अर्डर एक्टिभ फिल्टरको अल थ्योरेटिकल ब्याकग्राउन्ड तिमीहरूलाई दिइसके। अब एउटा दुईटा न्युमेरिकल कमसे कम आज गरौँ लगातारै, त्यसपछि चाँडै छोड्दिउँला। ल अब यो सेकेन्ड अर्डर नहेर्ने, अब किनभने सेकेन्ड अर्डर म सुरु गरेकै छुइनँ, त्यही भएर अब म न्युमेरिकल सुरु गर्दैछु। न्युमेरिकलको लागि सबभन्दा पहिला यो इक्जाम्पल सो गरेको। ल क्वेसन छ अहिले, TS = 6 * S + 0.5/S + 3 र obtain the filter सर्किट। क्वेसनले केही नभनेको पनि भए पनि तल एउटा पोल भएकोले यो फर्स्ट अर्डर हो, अल्टिमेटली यो फर्स्ट अर्डर एक्टिभ फिल्टर डिजाइन गर्नु छ। क्वेसनमा इन्भर्टिङ नन इन्भर्टिङ केही नभनेकोले जहिले पनि इन्भर्टिङ बाइ डिफल्ट चुज गर्यो भने राम्रो, नन इन्भर्टिङमा पनि डिजाइन गर, क्वेसनको निड अनुसार मार्क्स काटिदैन। तर मेरो रिकमेन्डेसन भन्या छैन भने इन्भर्टिङ मोड युज गर्ने। ल अब थ्योरीको फेरि डेरिभेसन गर्दैछु यहाँनिर हेर है, तिमीहरू अहिलेको कुनै पनि फर्मुला नसम्झे पनि हुन्छ, कन्सेप्ट खाली सम्झिराख्ने। म के गरेँ भने हेर त, इन्भर्टिङ मोड भनेको अलिकता ठुलो गरिदिउँ है,
ल इन्भर्टिङ मोड भनेको टीएस इक्वल टु माइनस Z2 बाई Z1 इक्वल टु अब मलाई के अरे इन्भर्टिङ मोडमा काम गर्नु छ भने पक्कै आउटपुट नेगेटिभ आउँछ, त्यही भएर क्वेसनमा पोजिटिभ भएकोले म नेगेटिभ साइन राखेर गर्छु सिन्स आउटपुट विल बी नेगेटिभ अफ इनपुट -6 यस प्लस 0.5 प्लस यस प्लस 0.3। अब मलाई प्यारलेलमा सर्किट ल्याउनु छ भने Z2 को ठाउँमा 1/Y2 राख्ने हो। हेर राइट साइडमा एकैचोटि 1/Y2 गरेको छु, Z1 को ठाउँमा 1/Y1 राख्दैछु। कम्पेयर गर्नको लागि जस्ट यस प्लस 3 लाई माथि लेख्यो भने 1/यस प्लस 3 लेख्न पाइयो, यस प्लस 5 लाई तल लेख्यो भने 1 प्लस यस बाई 5 लेख्न पाइयो। अघि के लाई म तल लगेको थिएँ, तलको मिनिङ के हो, x प्लस 3/6 थियो, त्यही भएर हेर माथि 1 प्लस यस बाई 3 डिभाइडेड बाई 6। यो सिम्पल अल्जेब्रिक हो है। अब योबाट माथिलाई सल्भ गर्यो भने माथि कति हुने भयो, 1 डिभाइडेड बाई यस प्लस 6 प्लस 0.5, तल 1 डिभाइडेड बाई यस प्लस 0.5। अब यो 1/Y2 1/Y1 ले कम्पेयर गर त माथि 1/Y2 मा 1/1 मिल्यो, त्यही भएर Y2 इक्वल टु यस बाई 6 प्लस 0.5 यही लेखेको छु तल, Y2 इक्वल टु यस बाई 6 प्लस 0.5, Y1 इक्वल टु यस प्लस 0.5। अब Y मा प्लस भएकोले प्यारलेलमा आउँछ र Y मा माथि यस आयो भने क्यापेसिटर आउँछ, त्यसको जेनरल लुक लेखे Y2 इक्वल टु पहिलो टर्म यसले क्यापेसिटर दिन्छ, Y2 भएकोले नाम राखे C2S, दोस्रोले रेसिस्टर दिए पनि रेजिस्टरको भ्यालु यही हेर्ने, यसको उल्टो हुन्छ, त्यही भएर यसको नाम 1/R2 राखे। सिमिलरली Y1 मा यस भएकोले क्यापेसिटर दिन्छ, Y1 भएकोले C1 यस राखे, कन्स्टेन्ट टर्मले रेसिस्टर दिन्छ, रेजिस्टरको उल्टो भ्यालु हुन्छ 1/R1 गरे। अब कम्पेयर गर, R1 को भ्यालु 2 आयो, R2 को भ्यालु 2 आयो, C1 को भ्यालु 1 फेराड आयो, C2 को भ्यालु 1/6 फेराड आयो। म R1 C2 को भ्यालु निकालिसके, प्यारलेल छ पनि जानिसके। ल भने यतिसम्म बुझ्यो? भेरी सिम्पल। अहिलेको एउटा पनि फर्मुला नसम्झ, खालि कन्सेप्ट सम्झ है। अब भोकिया छौ तिमी डाइरेक्ट लेख्न सक्छौ फर्मुलाबाट। अब यो सर्किटमा रेसिस्टरको भ्यालु 2 ओम आछ, क्यापेसिटरको भ्यालु 1 फेराड र 1.6 फेराड आउँछ। र अब तिमीहरू भन, पहिलो च्याप्टरमा पढाएको थिए फेराड रेन्जको क्यापेसिटरको भ्यालु प्र्याक्टिकली रियलाइजेबल कि नट रियलाइजेबल? नट रियलाइजेबल। त्यहाँनिर मैले भनेको थिएँ है, आरएलसी को प्र्याक्टिकल रेन्जको भ्यालुजको एउटा टेबलै सो गरेको थिएँ, कतिकोले भोकेको छौ त्यो टेबल, र त्यहीँनिर कमसे कम जानेको छौ क्यापेसिटर माइक्रोमा आए, पिकोमा आए, न्यानोमा आए, मार्केटमा इजिली खोज्न सकिन्छ, तर फेराड भनेको क्यापेसिटर मार्केटमा रिडिली अभाइलेबल हुन्छ, अभाइलेबल हुँदै हुन्न भनौँ न। त्यही भएर यो आरसी को भ्यालु प्र्याक्टिकल कि इम्प्र्याक्टिकल? इम्प्र्याक्टिकल। इम्प्र्याक्टिकलबाट प्र्याक्टिकलमा लानु छ भने स्केलिङ गर्ने। स्केलिङ गर्नको लागि तिमीहरूलाई दुईटा फर्मुला पढाएको थिएँ, म्याग्निट्युड स्केलिङ एन्ड फ्रिक्वेन्सी स्केलिङ। म्याग्निट्युड स्केलिङको पनि तीनटा फर्मुला डिराइभ गरेका थिए, आर न्यू, सी न्यू, यल न्यू को फर्मुला। फ्रिक्वेन्सी स्केलिङ गर्दाखेरि पनि तीनटा फर्मुला पढाएको थिए, आर न्यू, यल न्यू, सी न्यू। अहिले म सिम्पली के गर्न लाग्छु भने म्याग्निट्युड स्केलिङ 10⁻³ लिँदैछु, फ्रिक्वेन्सी स्केलिङ 10⁻⁴। म्याग्निट्युड स्केल गर्दाखेरि कन्स्टेन्ट चाहिन्छ, फ्रिक्वेन्सी स्केलिङ फ्याक्टर र म्याग्निट्युड स्केलिङ फ्याक्टर म र्यान्डमली चुज गर्दैछु। म यसरी चुज गर्दैछु कि मेरो भ्यालुजहरू प्र्याक्टिकल रेन्जको आओस्, त्यही भएर म केएम को भ्यालु 10⁻³ चुज गरेँ, म्याग्निट्युड स्केलिङ फ्याक्टर, केएफ को भ्यालु 10⁻⁴ चुज गरेँ, र अघि मैले भनेको फर्स्ट च्याप्टरको फर्मुला युज गर नयाँ आरसी को भ्यालु निकाल, त्यो नयाँ आरसी को भ्यालु राखेर क्वेसन अनुसारको फिगर प्यारलेल इन आरसी को फिगर बनाइदियो। ल अब म्याग्निट्युड र फ्रिक्वेन्सी स्केलिङको फर्मुला सो गर्नुपर्छ कि सम्झ्या छौ? एकजनाले सम्झ्या छौ, अरूले भनेनौ? हैन सर, सम्झ्या छैन भने। ए छैन भनेको, त्यसो भए त फेरि